यो मिक्सरबाट पनि घिउ निकाल्न सकिन्छ। यो कुराहरू धेरैलाई थाहा नहुन पनि सक्छ हैन। यहाँ हेरौँ, मिक्सरको प्रयोगले पनि मही पार्ने भन्छ नि, मही पारे जस्तै गरेर यो मिक्सरबाट पनि घिउ निकालिँदैछ। यहाँ हेर्नु, यो दुध स्टोर गरेको त्यो राखिदिन्छ यहाँभित्र। त्यसपछि यसलाई घुमाइन्छ। घुमाएपछि मिक्सरबाट पनि घिउ निकाल्ने अब थाहा नभएको कुरा पनि हुनसक्छ। त्यही भएर यसरी पनि निकाल्न सकिँदो रहेछ छिटो र सजिलो तरिकाले। यहाँ हेर्न सक्नुहुन्छ मिक्सरको प्रयोगले घिउ निक्लिरहेको छ। अब तपाईको सामने यो देखाइरहेको छु। यो मिक्सर यहाँ हेर्नु, मिक्सर घुमिरहेको छ। अब त्यसपछि we use mixer to make ghee. So look here. अब यो मिक्सरबाट यहाँ हेर्नु, एकछिन घुमाइयो, घुमाएपछि घिउ निक्लिँदैछ। अब यो घिउ निकालेर यतापट्टि राखिँदैछ। यहाँ हेर्नुहोस्, नहुने घिउ। अब यसलाई तताएपछि अर्को प्योर घिउ हुन्छ। यसरी मिक्सरबाट पनि घिउ सजिलै निस्किन्छ र घरमा हामीले यसरी निकाल्न सक्छौँ। हेर्न सकिन्छ, तपाईहरुलाई देखाएको छ यहाँ सजिलो तरिकाले। एकदमै मही पार्नलाई घन्टौँसम्म मही पार्नु पनि नपर्ने, एकैछिनमा छोटो समयमा निस्किने। यस्तै जानकारीमूलक हेर्नको लागि भिडियो